नमस्ते, मेरो YouTube च्यानलमा हजुरहरुलाई स्वागत छ। आज म कर्सा बनाउन जाँदैछु। मैले कर्सा बनाउनको लागि कराई तताइसके, चामल पनि राखिसके। चामलको पिठो चाहिन्छ कर्सा बनाउनको लागि। यसलाई भुट्नु पर्छ। यो रातो भएपछि हामी यसमा सक्खर राख्छौं। यतिको रातो भएपछि हामी सक्खर हाल्छौं। यतिको भइसकेपछि यो तयार भइसकेको छ। अब हामी सेलाएर यसलाई गोलो गोलो डल्ला बनाउँछौं। अब हामी हातमा थोरै घिउ अथवा तेल लगाएर कसार बनाउँछौं। हेर्नुस् त, कसार तयार भयो।